class, audiovisual nations. दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल संविधान सभामा संविधानको मस्यौदामाथिको छलफल आज पनि चलिरहेको छ र छलफल सायद आज सकिने छ र मस्यौदामाथि दलहरुको आन्तरिक छलफल पनि चलिरहेको छ खासगरी मस्यौदा जुन प्रकारले आएको छ मस्यौदा भित्रका विषयवस्तुमा दलहरु भित्र आन्तरिक असन्तुष्टि पनि देखिएको छ यतिसम्म कि 16 बुँदे सहमति गर्ने प्रमुख दलहरुका नेताहरु समेत मस्यौदाका धेरै विषयवस्तुलाई लिएर उनीहरुमा पनि असन्तोष देखिएको छ आज हामी ती असन्तोषका विषयवस्तुहरु के हुन सक्छन् ती कुराहरु कसरी छल्टाउन सकिन्छका विषयमा छलफल गर्न गएका छौ हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य केशव बुढाथोकी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार अब केही दिन यता हामी पनि देखिरहेका छौ तपाईहरुको केन्द्रीय समिति र संसदीय दलको बैठक संयुक्त रूपमा बसिरहेको छ छलफल जारी नै होला कस्ता किसिमका कुराहरु त्यहाँ उठिरहेका छन् अब विशेष हामीहरु अहिलेको यो मस्यौदाकै सेरोफेरोमा कुराहरु चलिराखेकी छन् यो मस्यौदा जुन ढंगबाट अहिले आएको छ यसको पृष्ठभूमि पनि हामीले हेर्न सक्नु पर्दछ यसलाई टोटली हामीले नकारात्मक रूपले पनि हेर्न सक्ने अवस्था छैन यसका कमी कमजोरीहरुलाई पनि अलिकति हामीले गम्भीर रूपले केलाउनु पर्ने अवस्था चाहिँ छ त्यसकारणले गम्भीर छलफलहरु पार्टीभित्र साथीभाइभित्र विभिन्न दलहरुभित्र भइराखेकै छ अहिलेको अवस्थामा खासगरी कांग्रेसभित्र मस्यौदाको विषयलाई लिएर उठेका त्यस्ता विषयवस्तु जो चाहिँ रिमार्केबल छ अब कांग्रेसको चाहिँ हामीले चाहिँ मैले चाहिँ देख्दा के भइराखेको देख्छु भनेदेखि यो सबैले जितेको र सबैले हारेको मस्यौदा आएको छ अब यो यो दस्तावेज आएको यसको पृष्ठभूमिमा हामीले के हेर्न सक्नुपर्छ भने एकै दिनमा यो मस्यौदा आइपुगेको होइन यहाँ करिबन करिबन 20 वर्षको यो दरमियान हुनु त मान्छेले 6 साल 7 सालदेखि पनि भनिन्छ 6-7 सालपछि चाहिँ हामीहरूले बिचमा चाहिँ 47-48 एउटा संविधान एउटा कृष्णप्रसाद भट्टराईजीको दिइसक्नु भएको संविधान थियो तर त्यसपछि पनि त्यो संविधानले सबै नेपालीहरूलाई छुएन कि भन्ने कुराहरू पनि आयो र 52 सालदेखि चाहिँ एउटा नयाँ अवधि अब सुरु भयो नेपालको राजनीतिमा भन्छु म जनयुद्ध सुरु भयो त्यहाँबाट त हजारौँ मान्छेहरू भने विस्थापित भए ज्यान गुमाइयो त्यसपछि तपाईँको चाहिँ एउटा नयाँ पृष्ठभूमिमा सबै दलहरू मिलेर चाहिँ अहिले यो दस्तावेज बनाउनेमा सबैको योगदान पुगेर आज यो हाम्रो बिचमा आएको छ यो कुनै एउटा दलको विशेष संविधान भएन अब त्यो साझा डकुमेन्टको रूपमा यसलाई प्रस्तुत गर्ने हुँदा यहाँभित्र धेरै कुराहरू चाहिँ छुटेकै कुरा चाहिँ अहिले छलफलमा आएका छन् नेपाली काङ्ग्रेसका पनि कतिवटा कुरा चाहिँ त्यहाँ छुट्नु गएको मैले त्यही कुरा भनेको नेपाली कङ्ग्रेसलाई खड्किएका कुराहरू जो चाहिँ संयुक्त बैठकमा उठे नेताहरूले यी चिजहरू भएन भने हाम्रो के मतलब भयो होइन नेपाली कङ्ग्रेसको त एउटा स्ट्यान्ड हुन्छ उसको भावना हुन्छ स्प्रिट हुन्छ उसको आइडियोलोजी हुन्छ होइन तीसँग जोडिएका विषयवस्तु जो छुटे नेताहरूले आपत्तिजनकका विषय के रहे होइन जस्तो अब बहुलवादकै विषय त हाम्रो त मेन कुरो त्यही नै भइहाल्यो कि अब बहुलवाद बिनाको संविधान कस्तो हुन्छ नेपाली काङ्ग्रेसले कल्पना पनि गर्न सक्दैन भन्ने धेरै कुरा उठेको छ प्रस्तावनामै त्यो हुनुपर्छ भन्ने कुराहरू पनि चर्को रूपले उठेको छ समाजवादको विषयमा चाहिँ दुई धार देखा परेको छ एक धार के भन्छ भने समाजवाद त नेपाली काङ्ग्रेसको त सैद्धान्तिक पक्षै हो नि त समाजवाद हाम्रो लोकतन्त्र समाजवाद त हाम्रो नेपाली काङ्ग्रेसको त मूल एजेन्डै हो नि भन्ने कुरा छ भने कतिले समाजवादलाई अर्को ढङ्गबाट पनि यसलाई व्याख्या गर्ने गरे देखिन्छ यो दुईवटा इस्युमा चाहिँ अलिकति चर्को बहस चलिराखेकै छ अब अर्को कुरो नेपाली काङ्ग्रेसभित्र चाहिँ हामीले अङ्गीकार गरेका दुई तिनवटा कुरा छन् जुन कुरा चाहिँ तपाईँको चाहिँ हामीले अस्तिको निर्वाचनदेखि भन्दै आएका कुराहरू यहाँ कतिपय कुरामा ओझेलमा परेको छ खास गरी नेपाली काङ्ग्रेसले दलितको मुद्दा पनि चर्को रूपले उठाएकै हो दलितहरूलाई पनि हामीले हाम्रो केन्द्रीय समितिमा अधिकतम
हामीले प्रतिनिधित्व गरिराखेको कुरा कोहीबाट छिपेको छैन. दलितहरूलाई सहज रूप होस् भनेर हामीहरूले यो दलितको मुद्दा चर्को रूपले उठाएको पनि हौँ. तर हामीले जति दिनुपर्ने प्रोत्साहन अहिले संविधानभित्र दलितहरूलाई चाहिँ हामीले ठाउँ दिनु सकिराखेको छैनौँ. धर्मको कुरा पनि छ. अब दलित पनि दुई किसिम छ. फेरि पहाडमा बसेको दलितहरूको त उहाँहरूको विभेद त छँदैछ, मधेसमा बसेको दलितलाई त्योभन्दा बढी दमन छ अहिले मधेसमा. ठिक छ, त्यो पनि. अनि धर्मको विषयमा पनि त तपाईँहरूको चर्को कुरा उठ्यो. अब धर्ममा धर्मनिरपेक्ष भन्ने इस्यु पनि अहिले उठेको छ. धर्मनिरपेक्षको विषयमा पनि दुई धार अहिले जन्मिएको छ हाम्रो पार्टीभित्र. अब एक थरी के भन्नेमा निक्लिराखेछ अहिले भनेदेखि, यसलाई हामीले धर्म स्वतन्त्रतामा जाउँ न त, एउटा मध्यम बाटो लिउँ हामीहरू, किन यो सापेक्षतिर चाहिँ हामी धर्मनिरपेक्षतिर जाने भन्ने कुराहरू पनि उठेको छ. र यस विषयमा मलाई लाग्छ अहिले धेरै जस्तो नेपाली काङ्ग्रेसभित्र चाहिँ सहमति के हुन लागिराखेको देख्छु म भने, धर्म स्वतन्त्रतामा जाउँ न त यस सबै दलहरूसँग कुरा गरेर भन्ने लेभलमा चाहिँ पुगिरहेको. अब ठिक छ, अब यहाँहरूको संयुक्त बैठकमा मोटामोटी उठेका कुरा यहाँले बताउनु भयो. हजुर. र हामी पनि संविधान सभामा छलफलका क्रममा नेपाली कङ्ग्रेसका नेताहरूले भनेका कुराहरू यो सारा जनताले देख्दैछन्। हजुर. अब स्वयं उपसभापति रामचन्द्र पौडेलले पनि यो मस्यौदाप्रति आफ्नो असन्तुष्टिसहितको त्यहाँ वक्तव्य राखिसक्नुभयो. हजुर. अमरेश कुमार सिंहका कुरा पनि हामीले सुन्यौँ. हजुर. प्रदीप गिरीलाई त त्यहाँ बोल्नै दिइएन, होइन? अब विमलेन्द्र निधिको कुरा हामीले हिजै सुनिसक्यौँ, होइन? अब अन्य नेताहरूका कुराहरू पनि क्रमशः आइरहेका छन्। एकातर्फ स्वर बुद्धि सहमति गर्ने, होइन, अनि अर्कोतर्फ पार्टीको आन्तरिक गृह कार्य पनि यथेष्ट रूपमा भएको नदेखिने, होइन, अनि फेरि चाहिँ आफैले ल्याएको मस्यौदामाथि असन्तुष्टि जाहेर गर्दै हिँड्ने, यो काङ्ग्रेसको के पारा हो? यो काङ्ग्रेसको मात्रै भएन, तपाईँले त्यहाँ सोध्नुभयो भने सबै दलले जुन लिडिङ पार्टी हो नि त, काङ्ग्रेस मेजर पार्टी हो त. अब यो इन्डिभिजुअल कुरा आफूहरूले राख्ने कुरा यो पहिलेदेखिकै परम्परागत चलिरहेकै विषयदेखि यसमा नियन्त्रण नभएकै हो. मिडियामा हाम्रा नेताहरू कहिलेकाहीँ गएर चाहिँ पार्टी लाइन एउटा छ, आफ्नै ढङ्गले बोल्ने परम्परा यहाँ चलिराखेको. यसपटक त संविधान सभामै भयो, होइन? त्यो कुरामा चाहिँ अब हामीले धेरै पटक हामी आफैले पनि यो कुरालाई पार्टीभित्र उठाएका हौँ. आठ प्रदेश भन्ने सोह्र बुधेमा हस्ताक्षर गरिएको छ. उपसभापति गएर भन्नुहुन्छ छ प्रदेश चाहियो. प्रदेशहरूको नामाङ्कन सीमाङ्कन आयोगबाट सीमाङ्कन गर्ने, उसको प्रतिवेदन आएर व्यवस्थापिका संसदले अनुमोदन गर्ने भन्ने कुरा छ. प्रदेश सभाले नामाङ्कनको कुरा छ. तपाईँको पार्टीका विमलेन्द्र निधिज्यू गएर यही संविधान सभाबाट नामाङ्कन र सीमाङ्कन हुनुपर्छ भन्नुहुन्छ. अमरेश कुमारज्यूको चाहिँ कुरै सुनियो, होइन? उहाँको बारेमा थप म तपाईँलाई प्रश्न गरौँला. यी चिजहरूले सरकारको होस् या भनौँ संविधान निर्माणको विषय होस् या देशलाई ड्राइभ गर्ने कुरामा होस्, काङ्ग्रेसले त नेतृत्वदायी भूमिका खेल्दैछ नि. अनि यस्तो पार्टी यसरी पजल हुन मिल्छ? तपाईँले उठाएको कुरा हामीले पनि यही नै कुरा पार्टीभित्र नउठाएको चाहिँ होइन, तर अब हाम्रो नेतृत्वभित्र पनि कमी कमजोरी धेरै भयो. त्यसले गर्दाखेरि अब आम कार्यकर्ता लेभलमा पनि यो कुरा पुगिसकेपछि मलाई लाग्छ यो तेह्रौँ महाधिवेशनले चाहिँ धेरैवटा कुरालाई चाहिँ अब सल्टाउँछ होला, किनभने सबै कार्यकर्ताले यी कुराहरूलाई चाहिँ मिडिया मार्फत मूल्याङ्कन गरिराखेको हुनुपर्दछ. कुन ऐन मौकामा कुन नेताले के कुरा बोलिराखेको छ र के क्रियाकलाप गरिराखेको छ भन्ने त हरेक नेपाली काङ्ग्रेसको तल्लो तहसम्म रहेको कार्यकर्ताले मूल्याङ्कन गर्दै होला नि मेरो विचारमा त. त्यसले मलाई लाग्छ समय आएको छ यो तेह्रौँ महाधिवेशन. ठिक छ, तेह्रौँ महाधिवेशन यी कुराहरू तपाईँहरू मार्फत जुन पुग्दैछ डिप्लोमेटिक र उत्तर हुनसक्छ. यहाँनिर अर्को कुरा मेरो के भने, पार्टीभित्र यदि अराजकता फैलियो, स्वेच्छाचारिता बढ्यो भने त्यसको नियन्त्रण त नेतृत्वले गर्ने हुने, होइन? एक्ज्याक्ट. अब आज मस्यौदामा चाहे बहुलवादको विषय होस्, चाहे संसदीय व्यवस्थाको कुरा होस्, चाहे धार्मिक स्वतन्त्रता नपरेको कुरा होस्, यी विषयहरूमा त नेतृत्वले सही ठाउँमा उचित भूमिका खेल्न नसकेको कुरो त स्वीकार गर्न सकियो नि. अब होइन, त्यो कुरामा त दुई मात्रै छैन नि, यो तपाईँले भनेको कुरा होइन भन्ने सक्ने हामीले आँटै छैन नि. सबै असफल हुनुभयो, उहाँ धेरै सफल भएको पनि त मैले कसरी भन्नु र उहाँलाई आफ्नै नेतालाई असफल त कसरी भनौँ र, होइन? तर साह्रै सफल भएको पनि त देखिएन नि त अहिलेसम्म. अब सिन्सियर म्यान, गुड म्यान, बट मेबी नट अ बिग लिडर, नट मे अ गुड लिडर. हि इज अ सिन्सियर म्यान, अब सिन्सियर पार्टी नेतै हो. तर नेता एउटा हुनु र लिडरसिप दिनु अर्को कुरा हो नि त. त्यस्तो किसिमको नेतृत्वले पार्टीलाई पनि घाटा हुन्छ, देशलाई पनि घाटा हुन्छ, र देशको भविष्यलाई समेत घाटा हुन्छ. दूरगामी असर पर्ने मस्यौदामा
हस्ताक्षर गर्दै उहाँ हिँड्नुहुन्छ भने त्यस्तो नेतृत्वलाई जोगाइराख्नुपर्ने तपाईँहरूका काँधहरू कस्ता हुन्? होइन, हामी त अब इमान्दार कार्यकर्ताहरू हौँ। अब मैले अघि नै तपाईँलाई निवेदन गरेँ, यो संविधानको मस्यौदा जुन आएको छ, यो संविधान चाहिँ जुन अहिले प्रपर्टी अफ द हाउस भएको छ, त्यो आफै माने आई गिभ सम क्रेडिट, किनभने यो आउने पनि थिएन यति बेलासम्म, यति आउनुमा पनि हामीले पोजिटिभली हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। र यसलाई अब हामीले कुनै रूपले पनि जनताको बिचमा लगेर जनताको राय समेत लिएर आएर यी असन्तोषहरूभित्र अझै पनि सच्याउने ठाउँहरू छ, सच्याउँदै जानुपर्छ, जेन्युन कुराहरू उठेको छ, त्यो तल्लो लेभलसम्म ओझेल परेको छ, जुन समावेशी हिसाबमा असन्तोषी देखा परेको छ, जुन वर्गलाई हामीले यो संविधान दिनु खोजेको छौँ त्यहाँसम्म यो पुग्नु सकेको छैन भन्ने आशंकाहरू छ। यो 10-15 दिन 1 महिनाभित्रमा ती अधिकारहरू अझै पनि केलाएर चाहिँ त्यो लेभलमा पुर्याएर 100% तपाईँको चाहिँ संविधान सबैलाई चित्त बुझ्ने त आउँदैन नै, तर पनि अधिकतम जनतालाई काम गर्दै एउटा संविधान जनतालाई हामी दिनु छ। अब यो यो दस्तावेज भनेको त्यो बाइबल पनि होइन, त्यही त अब यहाँले चाहिँ यो यो बाइबल होइन, यो कोरान पनि होइन, यो यो तपाईँको गीता होइन नि। समय सापेक्ष यसलाई चाहिँ परिवर्तन गर्दै भोलि लिएर जान सकिन्छ नि त, त्यो कुरा पनि त हामी एका राखौँ न त। समय सापेक्ष परिवर्तन गर्नु छ भने त्यस्ता विषयवस्तु अहिले नराखे पनि त हुन्छ नि? होइन, त्यसलाई ठाउँ स्पेस राखेर जाँदा भयो नि त, भोलि परिवर्तन गर्ने फेरि अन्तरिम संविधानलाई जसरी सच्याएको थियो देशले पनि त सच्याउँदै गएका छन् नि त। सबै देशले दिएको संविधान के, भारतमै तपाईँ छेमकै हेर्नु हो भने के उसले सुरुदेखि बनाएको संविधान अहिलेसम्म चलाएको छैन त। त्यसले गर्दा वी मस्ट लिभ स्पेस, स्पेसले समयले परिवर्तन गर्दै लान्छ। एकातर्फ संविधान ठिक छ, यो एउटा समझदारीको दस्तावेज हो, भोलि सच्याउने ठाउँ पनि रहन्छ भनेर यहाँले एउटा कुरा राख्नुभयो, त्यसमा सहमत भएर नै दलहरूले मस्यौदा ल्याउने कोसिस पनि गरेका हुन्। तर यहाँनिर के देखियो भने संविधानको मस्यौदा जसले संविधान सभाभित्रै च्याते होइन, संविधानको मस्यौदा जसले सडकमा जलाए, त्यस्तै तत्त्वहरूसँग मिसाएर तपाईँहरूले आफ्नो एकजना सभासदलाई भारतको दूतावासमा पठाउनु पर्छ अब यस्तो हो, हामीले त पठाएको थाहा छैन। अब कोही आफै अब त्यसरी दौडिँदै कुद्छ भने त हाम्रो त के भन्नु छ र यसमा? हाम्रो त भारत सरकारसँग कुनै दुश्मनी रिसिपी पनि होइन, हामी भारत विरोधी पनि होइन म चाहिँ। तर म के मात्रै भन्छु भने हरेक कार्यकर्ता वा नेताले आफू के हुँ भनेर चिन्नु सक्नु पर्यो आफूलाई। जो नेताले आफूले आफूलाई चिन्दैन उसको लामो आयु त म देख्दिनँ, म यसरी हेर्छु। पार्टीको नियन्त्रणमा छैन नि सभासदहरू काङ्ग्रेसको? खोइ अब हेर्नुहोस्, अब एक दुई अढाई दुई सय पाँचजना सभासदहरूमा एक दुईजना ब्ल्याक सिप निक्लिनु त स्वाभाविकै भएन। पार्टीको आन्तरिक बैठकहरूमा आफ्नो असन्तुष्टि राख्नु त धेरै जायज हो लोकतान्त्र, राइट? तर बाहिरबाट संविधानको मस्यौदा च्यात्नेहरूसँग अङ्गालो मार्दै अमुक कुनै चाहिँ दूतावासमा गएर कुरा राख्नु भनेको त तपाईँहरूकै बेइज्जती होइन? होइन, त्यो कुरा त पार्टीभित्र उठेको पनि छ, मिडियामा नि आइसकेकै छ। हामीले पार्टी नेतृत्वलाई सजग पनि गराएको छौँ, हामीले पार्टीलाई स्ट्रङली नेतृत्वलाई कुरा राखेका छौँ कि आफ्नो कार्यकर्तालाई नियन्त्रणमा राख्नु पर्यो, होइन भने यो पार्टी भोलि अराजक भएर जान्छ भनेर हामीले स्ट्रङली पार्टीभित्र राखेका छौँ। हाम्रो हामी बाहिर पब्लिकमा राख्ने होइन। उदाहरण धेरै भयो क्या, जस्तो अब नेपाली कङ्ग्रेस त एउटा लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउनु पर्छ भनेर यसको वकालत गर्दै आएको, लड्दै आएको, सङ्घर्ष गर्दै आएको पार्टी होइन? हो, अब स्वतन्त्र न्यायपालिकाको कुरा पनि हामी गर्दै रहने हुँदा हुँदा पछिल्लो समयमा हुन त नेतृत्व कमजोर भएको यहाँले एकै शब्दमा उत्तर दिइसक्नु भएको छ। तैपनि अब संविधान निर्माणको क्रममा सर्वोच्चले चाहिँ त्यसरी आदेश दिइसकेपछि आदेश उसले दियो, अब त्यस विरुद्ध यो आदेश गलत हो भनेर अन्य राजनीतिक दलसँग मिलेर विज्ञप्ति निकाल्दै हिँड्नु पनि, काङ्ग्रेसले सही नेतृत्व गरेर राम्रो मार्ग देखाउँदैछ भनेर विश्वास कसरी गर्ने? होइन, यो कुरा पनि तपाईँले एउटा सेन्सिटिभ कुरा नै उठाउनु भयो, जुन चर्चाको विषय नै हो। अब सर्वोच्चले, म एउटा लको विद्यार्थी त होइन, त्यसले गर्दाखेरि म इन डेप्थमा जानु सक्दिनँ, तर मैले चाहिँ बुझेअनुसार के देख्छु म भने सर्वोच्चले मस्यौदा रोक भनेर भनेको छैन, यो मस्यौदालाई बन्द गर भनेको छैन। उहाँ सर्वोच्चले भनेको कुरा चाहिँ मैले मेरो बुझाइअनुसार संहिताको चाहिँ तपाईँको चाहिँ यसको चाहिँ पूर्ण रूपले चाहिँ संविधान र संहिता सँगसँगै लिएर
तिमीहरू जाऊ भनेर भनेको मात्रै हो मैले मेरो बुझाइले। त्यसो हो भने सोह्र बुधे सहमतिमा जुन चाहिँ प्रदेश सभाको नामाङ्कन र सीमाङ्कनलाई पछि गर्ने गरी राखिएको छ होइन, प्रदेश सभाको प्रदेश सभाले नामाङ्कन गर्ने र आयोग गठन गरिसकेपछि त्यसले सीमाङ्कन गर्छ, व्यवस्थापिका संसद रूपान्तरी संविधान सभा भनौँ न त्यसले चाहिँ अनुमोदन गर्ने भन्ने जुन कुरा छ त्यो कुरालाई सच्याउन सकिन्छ होला होइन। अब हामीहरूले सर्वोच्चमा ऊ पनि दिन सक्छौँ के भन्छ पुनरावलोकन पुनरावलोकन दिन सक्छौँ, त्यो दिने मनस्थितिमा पनि होला सरकार न छैन भन्ने कुरा होइन, तर यो मस्यौदा पनि सँगसँगै लिएर जाँदै सर्वोच्चसँग पनि हामीले अपिल गर्ने ठाउँ लिएर जाँदै यहाँको व्यक्तिगत धारणा के छ, यदि हामीले त्यो नामाङ्कन र सीमाङ्कनको कुरा सोह्र बुधे सहमति अनुसार नै गर्ने कि अहिलेको संविधान सभाबाटै त्यसलाई गराउन अब हामीले गर्नु सक्ने उपायहरू के छ भने एउटा आयोग अहिले गठन गर्न सकिन्छ इमिडिएटली द्याट इज वान वे, त्यसले गर्दा हामीले सम्मान गरेको जस्तो पनि हुन्छ सर्वोच्चलाई, सर्वोच्चसँग न्यु खोज्ने काम हाम्रो पनि होइन, त्यसले हामीले एउटा आयोग इमिडिएटली बनाएर चाहिँ त्यसलाई चाहिँ कार्यरत बनाउन सक्यौँ भने होइन पिपललाई के विश्वास हुन्छ भने संहितादेखि यो यो पार्टीहरू भागेन, मधेसवादी साथीहरूको पनि कुरा जेन्युइन के छ भनेदेखि संहिताको हाम्रो मुद्दा हो, हाम्रो मुद्दा ओझेलमा पर्छ कि भनेर आशंका गरिराखेको अवस्था छ, त्यसले गर्दाखेरि उहाँलाई आश्वस्त पार्नुको लागि पनि एउटा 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 राम्रो आयोग बनाएर निष्पक्ष आयोग बनाएर संहिताको काम पनि अगाडि सँगसँगै लिएर गइयो र सबैको यसमा चाहिँ तपाईँको सदनैबाट पनि यसलाई चाहिँ अलिकति कन्फर्म गऱ्यौँ भनेदेखि त अलिकति विश्वस्त हुन्छ के भने जस्तो यो संहिताको कुरा उठे पनि संहिता चाहिँदैन भन्ने जनमत पनि यो देशमा धेरै छ, कसैले प्रष्ट रूपमा बाहिर नारा लगाएका छन् कुरा राखेका छन्, कसैले आत्मामा राखेका छन् मुखरित गर्न सकेका छैनन्, त्यस्ता नेताहरू हर सबै पार्टीमा छन् होइन। अब यहाँनिर चाहिँ साँच्चै नै संहिता यो देशको लागि घाँडो छ भन्ने प्रमुख तिन चार दलले बुझे, यसकारण अब यो संहितालाई बिस्तारै खारेज गर्नुपर्छ भन्ने लाइनमा उनीहरू पुगेकाले यसलाई पोस्टपोन गर्ने र बिस्तारै यो खारेज गर्ने नै हो भन्ने अन्य दलहरूको बुझाइ छ होइन। त्यसकारण तपाईँलाई के लाग्छ संहिता साँच्चै नै चाहिएको भन्ने कुरा एउटा होला, तर संहिता साँच्चै चाहिएको म अत्यन्तै सिन्सियर छु यस मानेमा कि हाम्रो कमिटमेन्ट हो पावर डिसेन्ट्रलाइजेसनमा जानै पर्छ, त्यसको लागि पनि संहिता चाहिएको छ, केन्द्रीकृत हिसाब किताबको राज्य पनि तल गाउँमा मान्छेले पहुँच पुग्ने हिसाबले जानुपर्छ, त्यसले संहितामा जाँदा नेपाललाई नोक्सान छैन। अब कुन ढङ्गको संहिता भन्ने कुरा चाहिँ यो यो एउटा प्राविधिक विषय पनि हो, पोलिटिकल डिसिसन त गर्ने हो हामीले तर अलिकति तपाईँको यो प्राविधिक पक्ष पनि हो, यसका सीमाङ्कनदेखि लिएर र तल्लो तहको मान्छेको पहुँच चाहिँ कसरी पुग्न सक्छ त्यो पहुँच पुग्ने हिसाब किताब डिसेन्ट्रलाइजेसनको लागि त संहितै चाहिन्छ होइन, संहितामा जाँदा केन्द्रीकृत ढङ्गबाट जुन अहिले डेभलपमेन्टका कुराहरू पनि आए पावरका सेन्ट्रलाइजेसन पनि भए सबै कुरा सिंहदरबारदेखि बाहिर त केही पावर जानै सकेको छैन नि, अहिले पनि सिंहदरबारभित्रबाट कुनै अधिकार पब्लिकमा पिपलमा जान त्यसका बेफाइदाहरू पनि प्रशस्त छन् होला सानो यहाँ प्रदेशहरू धेरै भए ठेक्ने कसरी होइन सानो सानो हुँदैमा तपाईँको संहिता हुनु हुँदैन भन्ने कुरामा अब ठेक्नु सकिन्छ सकिन्छ मात्रै हाम्रो कुरा अलिकति धेरैवटा प्रान्तमा गयौँ भने अब हामीले गाह्रो पर्छ कि भन्ने कुरा हो, त्यसले गर्दा नेपाली काङ्ग्रेस चाहिँ भरसक हामी सानै छवटै प्रदेशमा जाउँ भन्ने हाम्रो धारणा त्यो हो, तर अब समझदारी गर्दै लाँदा अब दुईवटा प्रदेश पनि आठ प्रदेशमा पुग्यो हामीलाई त्यसमा पिर लागेको छ अब तर पनि के भन्छ भनेदेखि हाम्रो कमिटमेन्ट पनि हो पिपलमा, त्यही इस्यु लिएर पिपलमा पनि गएको छौँ, त्यही इस्युमा पिपलले हामीलाई मत पनि दिएको हुनाले हामी यसबाट भाग्नु हुँदैन। यहाँनिर एउटा भयङ्कर ठुलो अर्को आशंका के छ भने यो चाहिँ नेपालका ठुला ठुला यो संविधान विज्ञहरूले केही दिन अगाडि लगाएको आरोप पनि आशंका पनि यो संविधान सभाको आयु त अझै छ नि 3 वर्ष जति छ नि होइन आयु छ, अहिले चाहिँ यो नियमावलीहरू निलम्बन गरेर यो फास्ट ट्र्याकका नाममा होइन यथेष्ट छलफल नै नगरेर यो हतारो हतारो गरेर यो फटाफट मान्छेका चित्त नबुझाएर संविधान ल्याउनु पर्ने बाध्यता चाहिँ के बाध्यता होइन कि हामीलाई के पिर लागिराखेको छ भने जति ढिलो भयो उति चलखेल धेर बढ्ने भयो, हामीले पहिले पनि त्यो अनुभव गर्यौँ होइन, चलखेल धेर अहिले पनि सुरु भएको आशंका देखिन्छ नि त चलखेल होइन, त्यसले जति लम्बिएर गयो उति यो चलखेल बढेर जाने हो, हामीले गरेका 4 वर्ष अगाडि गरेका ती दस्तावेजहरू पनि त धेरै मेहनतबाट त्यहाँसम्म त्यसो पनि हो, तर अर्को ठाउँमा जो हामी भोलि संशोधन गर्न सकिन्छ भनेर कुनै बुदा राखिरहेका छौँ भने त्यसमा परिपक्व छलफल भएर त्यसले निर्णायक रूप पाउनुको निम्ति समय पनि त पाउँछ नि,
My dear sir, हामीले चार वर्ष एक एक वटा बुँदामा हरेक दिन छलफल गरेर यो दस्तावेज बनेको छ यो अहिलेको संविधान सभाबाट आएको यो दुई वर्षको काल मात्र होइन हामीले चार वर्षसम्म पनि त मेहनत गरेर हरेक बुँदामा छलफल गरेको हो नि त हाम्रो पसिना पनि त त्यहाँ बगेको छ नि त सर छलफल त चार छ वर्ष भइसक्यो नि त यो एकै दिन हो र यो अब कति गर्ने होइन कति गर्ने अब छ वर्ष साल मान्छे पनि कति पर्खिने अब यतिसम्म गरौँ अरू परिवर्तन गर्नु फास्ट ट्र्याक भनौँ यसलाई फास्ट ट्र्याक भनिराख्ने शब्द पनि मलाई जरुरी लाग्दैन जरुरी लाग्दैन अब सात वर्ष भइसक्यो अब कति वर्ष अरू तीन वर्ष आयु त यसको तीन वर्ष छ होइन तीन वर्ष आयु तीन वर्ष हो तर त्योभन्दा छिटो नसक्नु भन्ने कुरा त यहाँ त छैन होला नि त त्योभन्दा छिटो सक्दा चाहिँ के बिग्रिने अब फेरि तपाईँको संविधान यस्तो छ होइन सुन्नु न यसरी जाउँ न यो संविधान यदि हामीले दिइसकेपछि तीन वर्ष त हामीले त त्यो त्यसलाई व्यवस्थापन गर्नु त टाइम लाग्छ नि त प्रदेशको व्यवस्थापन गर्नुपर्छ पऱ्यो होइन त्यसको लागि समय चाहिँदैन सर होइन अन्त त नगर गाउँ जिल्लाको पनि त व्यवस्थापन गर्नु बाँकी छ त्यो यी कुराहरूलाई नियमले बल पुर्याउनु समस्याको समाधान ढिलो भन्दा चाँडो भएकै राम्रो भन्ने तीन वर्ष हामीले त्यसमा ध्यान दिनुपर्ने अवस्था आउँछ नि त सर तीन वर्ष पर्खेर अन्तिम दिनमा संविधान दिएर त्यसको व्यवस्थापन चाहिँ कसले गर्ने त्यसले व्यवस्थापनको जिम्मा पनि त हाम्रो आयो नि त व्यवस्थापन गर्दा परेका कतिवटा कुराको डिफिकल्टिजहरू हामीले यहाँ सदनबाट सच्याउँदै पनि त जान सकिन्छ नि त संविधान मात्रै दिने होइन त्यसलाई व्यवस्थापन गर्नुलाई पनि हामीले समय चाहिएको छ त्यसले यो फास्ट ट्र्याक भन्ने शब्द चाहिँ जस आशंका भयो धेरै समय लम्ब्याउँदा अब किन किन चलखेल गर्नु दिने पहिले पनि हामी त्यही धेरै लामो समय हुँदा धेरै चलखेल भए अब यहाँनिर समग्रमा फेरि म नेतृत्वतर्फ नै आउँछु अब चाहे देशको कुरा होस् चाहे संविधानको कुरा हाम्रो मूल कानुन बनाउने कुरा होस् चाहे अन्तर्राष्ट्रिय सम्बन्धसँग जोड्ने कुराहरूमा यहाँले सुरुमै आफ्नो पार्टीको नेतृत्वले आशातीत काम गर्न सकेन त्यति सफल हुन सकेन भनेर भन्नुभयो अब महाधिवेशनले टुङ्गो लगाउँछ पनि भन्नुभयो होइन अनि तपाईँको कुरा के अब आउने महाधिवेशनमा सुशील कोइराला सभापतिको उम्मेदवार बन्नुहुन्न भन्ने हो अब मलाई जहाँसम्म लाग्छ हुन्न र हुन्छ भन्ने कुरामा नि मलाई के विश्वास हो भने उहाँ उठ्नुहुन्न मेरो आफ्नो विश्वास हो नि किनभने उहाँले विश्वासको आधार मेरो के विश्वास आधारमा नि अब एकपटक पार्टी सभापति भइसक्नु भएको छ प्रधानमन्त्री भइसक्नु भएको छ लकले भनौँ जे भनौँ अब उहाँकै पालीमा संविधान आउने भइसकेको छ त तिनवटा यी कुरा चाहिँ प्राप्त भइसकेपछि उमेरको हिसाब किताब पनि हेरौँ स्वास्थ्यको हिसाब किताब पनि हेरौँ यी सबै दृष्टिकोणले गर्दा मलाई लाग्छ उहाँ उठ्नुहुन्न उहाँले त्यति बुद्धिमत्ता पुरा अब को उठ्छ भन्ने कुरा चाहिँ अब हेर्नुहोस् अब सेकेन्ड लेयरका नेताहरूले आँट गर्छन् जस्तो लाग्दैन जति नै यहाँ ऊ गरे पनि शेरबहादुरजी रामचन्द्रजीको लेभलमा अरू चुनावमा उहाँहरूसँग प्रत्याशी उम्मेदवार दिने सक्छन् जस्तो लाग्दैन कसैले यसो पनि भन्छ नि बिपी कोइरालाको लेगेसीलाई कन्टिन्युसन गर्नुपर्छ भनेर एक प्रकारको लभिङ भइरहेछ नि त्यो त पुरानै कुरा हो त्यसले यो महाधिवेशनमा मूर्त रूप पाउँदैन खोइ त्यस्तो मलाई त त्यति भनेपछि यसपटक फाइट भनेको रामचन्द्र पौडेल र शेरबहादुर देउवाका बिचमा हुने सम्भावना बढी छ यो अब अरू को उठ्छन् मलाई थाहा छैन कतिजना लड्छन् त्यो पनि थाहा छैन होइन तर मैले देखेको रामचन्द्रजी पक्कै उठ्नुहुन्छ उहाँको अधिकार पनि हो उहाँको उमेर पनि पुगिसकेको छ अब पहिले प्रधानमन्त्री धेरै पटक लडिसक्नु भएकै हो त्यो उहाँले गन्तव्यमा पुग्न सक्नु भएको छैन त्यसले गर्दा मलाई लाग्छ रामचन्द्रजी उठ्नुहुन्छ शेरबहादुरजी त त्यसै पनि उठ्नुहुन्छ अब उहाँहरूसँग चुनाव लड्नु अरू को नेता उठ्ला मलाई मान्छे देखिराखेको नेपाली कङ्ग्रेसको अहिलेसम्मको इतिहास राजनीति तपाईँको अनुभव सबै चिज हेर्दाखेरि अब सुशील कोइरालाको मूल्याङ्कन त यहाँले गरि नै हाल्नुभयो अब रामचन्द्र पौडेल र शेरबहादुर देउवाको नेतृत्व क्षमतामाथि यहाँलाई के भन्नु छ यो मलाई अहिले किन बोलाउनुहुन्छ यसरी तपाईँलाई केही फाइदा हुन्छ भने बोलिदिन्छु नभए मलाई किन बोलाइराख्नुहुन्छ व्यक्तिगत त हामीलाई के फाइदा हुन्छ देशलाई फाइदा र बेफाइदा कुरा हो होइन यसमा समयले बताइहाल्छ नि अहिले नै मैले किन बोलिहाल्ने विषयमा होइन र त समयले बताइहाल्छ नि सबै हस् हुन्छ यहाँको विचार र समयको निम्ति धेरै धन्यवाद ल धन्यवाद छ थ्याङ्क यू दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य केशव बुढाथोकी हामीले संविधान निर्माण
प्रक्रिया र केही नेपाली कंग्रेसका आन्तरिक कुरामा केन्द्रीय सदस्य केशव बुढाथोकीका विचार सुन्यौं। नयाँ कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।